जसै मैले नसुने मेरो इगो हर्ट लाग्यो के। एउटा कुरो मैले त्यहाँ नोटिस गरेँ के भन्दाखेरि जब तपाईँ चाहनुहुन्छ नो भन्न तर तपाईँ साथी रिसाउँछ ऊ रिसाइदिन्छ भनेर यस भन्नुहुन्छ अनि तपाईँले आफूलाई के भेटाउनुहुन्छ भन्दाखेरि रिसाएको एन्जाइटी डिस्ट्रेस होइन तपाईँलाई रिस उठेको गनगन गरेको जस्तो तपाईँले यस भन्नुभयो त्यसैको अनि तपाईँ क्रिटिसाइज गरे त्यसैको विरोध गरिरहेको तपाईँ पाउनुहुन्छ ब्लेम गरिरहेको होइन आलोचना गरिरहेको पाउनुहुन्छ र एक प्रकारको फेक लाइफ हुन्छ देखाउँदा चाहिँ हुन्छ हुन्छ भित्र चाहिँ मिसाइरहेको हुन्छ। हेलो नमस्ते अभिवादन स्वागत छ तपाईँलाई आजको यस भिडियोमा। यस भिडियोमा म सेयर गर्न गइरहेको छु मेरो लाइफको 3वटा बिग इन्सिडेन्ट जहाँ म यो हुँदैन भन्ने शब्दबाट भएर जानु पर्यो लिटरली। र यो हुँदैन शब्दले यति घोच्छ नि जब तपाईँको क्रसबाट रिजेक्सन आउँछ त्यो क्रसले रिजेक्ट गरेको भन्दा ज्यादै साह्रो पर्छ जब तपाईँलाई आफ्नो क्लोजेस्ट फ्रेन्डलाई नो भन्नु पर्दा या हुँदैन नि हुँदैन भन्ने शब्द भन्नु अति हामीलाई गाह्रो लाग्छ। र यस भिडियोबाट तपाईँले यो हुँदैन शब्दलाई नेगेटिभ होइन पोजिटिभली लिन थाल्नुहुन्छ र यो भिडियोबाट तपाईँको धेरै टाइम एन्ड एनर्जी सेभ हुन गइरहेको छ। त पहिलो नो भन्ने शब्दबाट म जान्नु पर्यो मेरो क्रसबाट भन्न चाहेको पहिलो नो भन्ने शब्द चाहिँ मैले सुन्नु पर्यो जसबाट चाहिँ म आशा गरिरहेको थिएँ यस आओस् भनेर तर ऊबाट नै नो आयो। अब म यस्तो पर्सन हो अलिकति साई लजाउने होइन अनि जब म स्कुलमा थिएँ त्यतिखेर मलाई अगर कुनै नोट्स अब म हिजो स्कुल गएन अनि हिजोको नोट्स सार्नु पर्यो अब केटाहरू त्यस्तै हुन्छ त्यति पढ्दैन अनि अलिकति छोरी मान्छेहरू होइन गर्ल्सहरू अलिकति पढ्नुमा राम्रो हुन्छ त उनीहरूको कपी माग्नु जानु म सक्दिनँ थिएँ आँटै आउनुहुन्थ्यो यस्तो लाज साई अनि म मेरो साथीहरूलाई भन्थेँ जाउँ न गएर माग्दैन मेरो लाइन कपी त उनीहरू गएर मागेर ल्याइदिन्थ्यो अनि मैले ज्यादै गरेपछि उनीहरू इरिटेट भयो आफू जो यस्तो भन्ने क्या अनि मेरो मजाक पनि उनीहरूले उडाउनु थाल्यो लुक एट सलिम लगाएर ऊ कपी माग्नु पनि जानु सक्दैन क्या केटीसँग बोल्नु पनि सक्दैन त यस प्रकारको मेरो मजाक हुन थाल्यो। अनि त्यो केटाले फाइनली होइन ग्यादर सम करेज अलिक त्यहाँ आँट जुटाएर प्रपोज गर्यो बट सी सेड नो। जसै मैले नसुने मेरो इगो हर्ट लाग्यो के तर पछि मैले रियलाइज गरेँ कि जे भयो राम्रोकै लागि भयो। कतिपल्ट यस्तो हुन्छ नि जब तपाईँलाई थाहा हुन्छ यो पर्सन मेरो लागि मिलेको छैन कतिपय साइनहरू तपाईँ देख्नुहुन्छ या हुन्छ तपाईँलाई थाहा हुन्छ कि ऊ मेरो टाइपको छैन तर तपाईँको इमोसनले मान्दैन सेम मसँग पनि भयो अनि मलाई थाहा थियो हुँदैन भन्ने कुरा तर इमोसन नमानेको कारण मैले गरेँ प्रपोज बट सी रिजेक्टेड मी अनि जे भयो राम्रैकै लाइन भयो। अनि अर्को कुरा मैले के सिकेँ भन्दाखेरि वी सुड रेस्पेक्ट अदर्स फ्री विल हामीले अरूको स्वेच्छालाई पनि आदर गर्नुपर्छ मान्छेन इट्स ओके। अनि कसैले अगर नो भन्दैछ भने उसको त्यो प्युरेस्ट एकदम अनेस्ट फर्म हो त्यो त्यसलाई रेस्पेक्ट गर्नुहोस् बुझ्नुभयो किन अहिले पछि तपाईँले थाहा पाउनुहुन्छ। अब सेकेन्ड नो मैले भन्नु पर्यो यो अलिकति गाह्रो छ तपाईँलाई मेरो क्रसबाट आउने नो भन्दा पनि यसलाई ह्यान्डल गर्नु मलाई अलिक गाह्रो थियो किनकि मेरो क्लोजेस्ट फ्रेन्डले एउटा बिजनेस प्रपोजल लिएर आयो अनि सुरुमा त मलाई मन परेको थियो र मैले हुन्छ यसमा काम गरौँ भन्थेँ तर जसै त्यसमा हामी काम गर्दै गयौँ होइन मैले रियलाइज गरेँ कि मैले गलत निर्णयले त्यो भित्रको जुन पिस हुन्छ नि शान्ति त्यो हटायो यार त्यो हराएर गयो। एउटा कुरो मैले त्यहाँ नोटिस गरेँ के भन्दाखेरि जब तपाईँ चाहनुहुन्छ नो भन्न तर तपाईँ साथी रिसाउँछ ऊ रिसाइदिन्छ भनेर यस भन्नुहुन्छ अनि तपाईँले आफूलाई के भेटाउनुहुन्छ भन्दाखेरि रिसाएको एन्जाइटी डिस्ट्रेस होइन तपाईँलाई रिस उठेको गनगन गरेको जस्तो तपाईँले यस भन्नुभयो त्यसैको अनि तपाईँ क्रिटिसाइज गरे त्यसैको विरोध गरिरहेको तपाईँ पाउनुहुन्छ ब्लेम गरिरहेको होइन आलोचना गरिरहेको पाउनुहुन्छ। सेम मसँग पनि भयो मलाई यो त राम्रो होइन अनि मैले उसलाई कल गरेर बोलाएँ एन्ड ऊ आयो र मैले भने हेर मैले तिमीलाई यस भने होइन यसमा म सँगै काम गर्ने त मैले भने तर अहिले म रियलाइज गर्दैछु म सक्दिनँ यसमा अब कन्टिन्यू गर्न अब मबाट हुँदैन आइम सरी एन्ड उसले बुझ्यो मलाई थाहा छ उसलाई हर्ट भयो तर उसले बुझ्यो
अनि जब मैले उसलाई नो भने नि ओ माई गुडनेस त्यहाँको जुन मलाई शान्ति महसुस भयो भित्रबाट त्यो छटपट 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 भइरहेको थियो त्यो सबै हराएर गयो। यो सेकेन्ड इन्सिडेन्टबाट चाहिँ यही लेसन सिकेँ, यस साह्रो छ हामीलाई नो भन्नु गाह्रो छ, तर तपाईँ यदि नो भन्नु हुँदैन अरूलाई भने नि तपाईँ रिसाएको गनगन गरेको आफूलाई टाइम नभएको महसुस गर्नुहुन्छ। आफ्नो अरूको दागबारी हेर्दा हेर्दा आफ्नो चाहिँ लथालिङ्गै भएको तपाईँ भेटाउनुहुन्छ, बुझ्नुभयो? त्यो लागि आँट गरेर नो भन्नुहोस्, बिकज यो तपाईँले उनीहरूलाई रिजेक्ट गरेको होइन, यो तपाईँले आफ्नो सुरक्षा साथसाथै उनीहरूको पनि सुरक्षा गरेको। अब सुन्नुहोस्, अब उसलाई थाहा भएको भए मैले उसको बारेमा गनगन गर्दैछ या मलाई यो मन परेको छैन होइन, मैले जस्ट उसलाई खुसी पार्न मात्रै यस गरेँ यस भनेको भनेर, त्यो के हुन्छ पछि हाम्रो रिलेसन उसले थाहा पायो, अभियसली थाहा त पाउँछ, ब्रोकन हुन्छ त। तर जब मैले आँट गरेर यस भने अहिले हाम्रो रिलेसन राम्रो छ ऊ साथीसँग। ऊ क्षणभरको लागि उसलाई त्यसले चोट लाग्यो, बिकज हर्ट हुन्छ, नोले हर्ट हुन्छ, बट एट द एन्ड सबै कुरो राम्रो भयो, बुझ्नुभयो? मान्छेले रेस्पेक्ट गर्छ तपाईँलाई। जब तपाईँ नो भन्नुहुन्छ नि तपाईँले आफ्नो बााउन्ड्री पनि सेट गर्नुभएको, बुझ्नुभयो? धेरै मान्छेले बााउन्ड्री सेट गरेको हुँदैन, जसलाई पनि यस भन्छ त्यस्तो पर्सनहरू एकदमै कसरी पनि त्यति आदर पनि गर्दैन, त्यहाँ पनि छ त्यहाँ पनि छ त्यहाँ पनि देखिरहेको हुन्छ, उसलाई जहाँ पनि देखिरहेको हुन्छ, हरेक पर्सनलाई यस भनिरहेको हुन्छ र ऊ आफू पनि निराशमा रिसाइरहेको हुन्छ र एक प्रकारको फेक लाइफ हुन्छ, देखाउँदा चाहिँ हुन्छ भित्र चाहिँ रिसाइरहेको हुन्छ, बुझ्नुभयो? अब थर्ड बिग इन्सिडेन्ट यो चाहिँ एकदमै मेरो लागि साह्रो थियो, तर यसलाई मैले जितेँ भनौँ। अनि अब तपाईँ इमेजिन गर्न सक्नुहुन्छ, जस्तै तपाईँलाई प्लेटफर्म दियो, जब तपाईँकोमा केही थिएन, स्किल थिएन, तपाईँ भर्खर सिक्दै हुनुहुन्थ्यो, प्लेटफर्म दियो तपाईँलाई सिक्नको लागि, तपाईँले सिकेको कुरालाई एप्लाई गर्न। अनि त्यो पर्सनले जब तपाईँलाई केही भन्यो, त्यो ठुलै कुरो भन्यो, अनि तपाईँलाई थाहा छ यो हुँदैन मबाट, यो किसिमले म गर्न सक्दिनँ किनकि यसको यो कन्सिक्वेन्सेस छ र म यो कुरामा ज्यादा हुन सक्दिनँ, यता मैले देखिरहेछु। तपाईँलाई थाहा छ यो तपाईँको लागि गलत निर्णय हुन गइरहेछ। त्यस्तो अवस्थामा म थिएँ। मैले 19 दिन मैले समय लिएँ, 19 डेज। अनि 19 दिन समय लिएर मैले कल गरेँ र मैले हुँदैन भने सजिलो थिएन यो मलाई, लिटरली सजिलो थिएन। अब कोही बेला ठुलो डिसिजनहरू जब छ त्यसको लागि चाहिँ टाइम लिनुहोस्, मजाले सोच्नुहोस्, एन्ड देन आफ्टर एन्सर दिनुहोस्। किनकि जब तपाईँ हठातमा कुनै कुरोलाई भन्नुहुन्छ, एन्सर गर्नुहुन्छ, त्यो मेबी रङ पनि हुनसक्छ, तपाईँले यस भन्ने जग्गामा नो भनिदिइरहेको हुनसक्छ। त्यही लागि चाहिँ टाइम लिनुहोस्। अगर तपाईँ कन्फ्युजन हुनुहुन्छ भने टाइम लिनुहोस्, एन्ड देन आफ्टर नो भन्नु छ भने नो भन्नुहोस्, यस भन्नु छ भने यस भन्नुहोस्, बुझ्नुभयो? हामा हा भन्नुहोस्, नामा ना भन्नुहोस्। त्योभन्दा बढी गर्नुभयो भने चाहिँ ज्यादा बोल्नुहुन्छ, त्यो अननेसेसरी हुन्छ, बुझ्नुभयो? अनि यो दुईवटा शब्दलाई युज गर्नुहोस्। मानिसले तपाईँलाई रेस्पेक्ट गर्छ, एन्ड अभियसली यो कुरा अब मैले मेरो लाइफमा मैले भेटाएको छु। मैले धेरै, यो त मैले तपाईँलाई 3 बिग इन्सिडेन्ट बताएको, योभन्दा सानो मैले धेरैपल्ट ना भने। लिटरली अस्ति भर्खर मैले साथीलाई ना भने, त्यो अलिकति ठुलै थियो तर पनि मैले ना भने, बुझ्नुभयो? सो लाइफमा हाँ भन्नुभन्दा पनि ज्यादा ना भन्नु सक्नुहोस्। यो चाहिँ मैले सिकेँ र तपाईँहरूसँग सेयर गरेको यस्तै लाइफ लेसनहरू जो मबाट मैले एक्सपिरियन्स गरेको कुरो म सँगसँगै सिक्न चाहनुहुन्छ, ग्रो गर्न चाहनुहुन्छ भने अभियसली यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र मबाट भिडियोसहरू तपाईँ पाउनुहुन्छ। र हुन्छ, सँगै बढौँ अघि र बेटर लाइफ यो वर्ल्डमा जिउँ। अनि जब तपाईँ नो भन्नुहुन्छ त्यो तपाईँले आफ्नो आदर गरेको र सामनेवालाको पनि आदर गरेको। त हुन्छ, भेटौँ अब नेक्स्ट भिडियोमा। थ्याङ्क्स फर वाचिङ, सी यु गाइज इन द नेक्स्ट भिडियो।